नमस्कार आदरणीय दर्शक, आज हामी विशेष दुःख समाचार लिएर आएका छौँ। आज हेलिकप्टर दुर्घटना भएको छ, रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। यो निधनले सबै नेपालीको मन पनि रोएको छ, किनभने रविन्द्र अधिकारी भनेको भविष्य भएको नेता हुनुहुन्थ्यो। हाम्रो देशमा धेरै किसिमको दुर्घटना हुने गरेको छ, अन्तर्राष्ट्रिय एयरहरू पनि यहाँ दुर्घटना हुने गरेको छ, र नेपाली आकाश साँच्चिकै असुरक्षित छ भनेर सन्देश पनि बेला बेलामा जाने गरेको छ। तर किन यस्तो किसिमको दुर्घटना हुन्छ? आजको कार्यक्रममा हामीले विशेष व्यक्तित्वलाई बोलाएका छौँ। नेपाल वायुसेवा निगममा लामो समय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उडान गरेर, नेपालभरि पनि उडान गरेर प्रख्याति कमाइसक्नु भएको व्यक्तित्व, र अहिले उहाँ नेपाल वायुसेवा निगमबाट विदा भएर चाहिँ जागिरे जीवन छोडेर यतिखेर हाम्रो बिचमा हुनुहुन्छ, केबी पौडेल छेत्रीजी, वरिष्ठ पाइलट। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हाम्रो देशमा धेरै दुर्घटना भएको छ विगतमा, तपाईँलाई थाहा छ, प्लेनको कुरा गर्दाखेरि, हवाईजहाजको कुरा गर्दाखेरि, हेलिकप्टरको कुरा गर्दाखेरि, किन दुर्घटना हुन्छ, दुर्घटनाको कारण र आधार के हो भन्नुहोस् त। पहिलो कुरो त हेर्नुहोस्, यो मौका दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। नेपाल देश नै भौगोलिक स्थिति यति अप्ठ्यारो स्थिति छ, हेर्नुहोस्, हामी कहाँ यहाँ समुद्रको 0 फिट, समुद्र लेभल 0 फिट तराईदेखि लिएर 29,000 फिट माउन्ट एभरेस्टसम्मका हाइट र डाँडा काँडा छ। र यो डाँडा काँडामा हामीले चाहिँ उडाउनु पनि एउटा वास्तवमा निकै नै च्यालेन्जिङ छ हामीलाई। मैले पनि झन्डै 1981 1990 मैले यहाँ डिफ्रेन्ट, त्यो बेला नेपालको 36 स्टेसन मैले उडाएँ, र यो एकदमै च्यालेन्ज छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनका वेदरहरू छन्, ऊ छन्, भौगोलिक स्थिति पनि हाम्रो एकदमै च्यालेन्जिङ छ, र मौसम पनि ठाउँ ठाउँमा चाहिँ परिवर्तन भइरहने, र मौसम पनि एकदमै ट्रिकी भइरहेको कारणले गर्दा नेपालमा उडान गर्नु एकदमै च्यालेन्ज छ। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले काठमाडौँ ल्यान्ड गर्नु वान अफ द मोस्ट डिफिकल्ट हुने हो, हेर्नुहोस् होइन। त्यस कारणले यो एक्सिडेन्ट क्र्यास हुने बेसिकल्ली त अब यो एउटा मौसम पनि हो, हेर्नुहोस् है, मौसम पनि धेरै ट्रिकी भएको हुनाले यो मौसममा हामी अलिक सजग र जागरुक भएर अलिकति केयरफुल भएर उड्नै पर्छ, गर्नैपर्छ, र हरेक हिउँदमा यो अहिले चाहिँ अनएक्सपेक्टेड वेदर आयो, यो वेदर हुँदाखेरि हामी चाहिँ अलिकति धेरै किसिमको जात तपाईँले उडाउनु भएको छ। तर हेलिकप्टरको कुरा गर्दाखेरि केबी पौडेल छ, आज जुन किसिमको दुर्घटना भयो नि, के कारणले भयो होला तपाईँले अनुमान गर्नुभयो? अब आजको हेर्नुहोस्, यो पनि भर्खर मैले न्युज नै पढ्दै हेर्दैछु, आज एक्ज्याक्टली यही त भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ यो मौसमकै कारणबाट हुनुपर्छ, हेर्नुहोस् है। अनि अब यो डोमेस्टिकमा उड्ने एयरक्राफ्टहरू फिक्स्ड विङका होस् अथवा हेलिकप्टर, हामी चाहिँ टोटल्ली भिजुअल फ्लाइट रुलमा हामी उड्नुपर्छ, भने मतलब देखेर आँखाले देखेर मात्र उड्ने हो। अब त्यतापट्टि अहिले सरस्वती मैले यसमा बोलिहाल्न त मिल्दैन, किनभने अब इन्भेस्टिगेसन कमिटी होला, के होला, कसो होला, पछि त्यसले निर्गुण निकाल्छ। तर सरस्वती अहिले यसो हेर्दाखेरि चाहिँ मौसमै हो कि जस्तो चाहिँ मलाई लाग्छ, मौसम डिसोरेन्ट भएर खराब भएको छ भनेर थाहा पाउँदा पाउँदै पनि पाइलटले किन चाहिँ हेलिकप्टर उडाउँछन् त, किन जहाज उडाउँछन् त केबी पौडेल चाहिँ? अब त्यो मौसमको एक्ज्याक्टै उहाँलाई फोरकास्ट थाहा नभएर हो कि अथवा कस त्यस्तै सिचुएसन आयो कि मैले ठ्याक्कै अहिले त भन्न मिलेन, भएको निश्चित भन्नु उड्नु पऱ्यो भन्ने हिसाबले। तर अब उडेको एकै मिनटमा यदि एक्सिडेन्ट क्र्यास भएको भने त मौसम चाहिँ हेर्न पनि ट्रिकी पऱ्यो कि, अथवा उहाँहरूको त्यो बेलामा चाहिँ अब इन्जिन फेल भयो कि के भयो कि, अहिले ठ्याक्कै यही बारेमा चाहिँ यही नै भने बोल्न अलि अप्ठ्यारो पनि छ। त वास्तव मैले आज दिनभरिको चाहिँ मौसम चाहिँ खराबै छ, च्यालेन्जिङ छ, हेर्नुहोस्, त्यस कारणले अलिकति धेरै चुनौती थियो आज आकाशमा उड्नको लागि। हामी चाहिँ अलिकति केयरफुल भएर पाइलटहरू, हामी भने पाइलटहरू अलिक केयरफुल भएर अब पाउनेसम्म ठाउँमा जम्मै ठाउँको वेदर पाइँदैन, हेर्नुहोस्, मौसम पाइँदैन, हेर्नुहोस् है, त्यो मौसम चाहिँ लिएर गरेर नै उड्दाखेरि राम्रो हुन्थ्यो। तर के भयो अहिले यसमा चाहिँ मैले बोलिहाल्नु चाहिँ अलिक उपयुक्त हुने जस्तो लाग्छ मलाई। केही पौडेलजी, किनभने तपाईँले भन्नुभयो अहिलेको हाम्रो अवस्था, देशको अवस्था हेर्दाखेरि भौगोलिक रूपमा हामी एकदम कठिन उडानमा छौँ, हाम्रो देशको अवस्थाको कुरा गर्दाखेरि। तर पाइलटहरू भनेको धेरै निपुण व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रिय क्षेत्रमा पनि तपाईँहरू धेरै किसिमको जहाजहरू उडान गरिसकेको व्यक्तिले दुर्घटना हुन्छ है भनेर थाहा पाउँदा पाउँदै पनि कहिले काहीँ तपाईँहरू उडाउनुहुन्छ दबाबमा परेर? अब हेर्नुहोस्, खासै हामी दबाबमा परेर उड्न त हुन्न, हाम्रो निर्णय नै आखिर पाइलट इन कमान्डकै निर्णय फाइनल हुन्छ, हेर्नुहोस् है, यसमा चाहिँ अब उच्च पदस्थ व्यक्तिले फोर्स गरे पनि कसैले फोर्स गरेन, हामी यसमा बगिन हुने अथवा हामीले उडान गर्न हुन्न, निर्णय त हाम्रो आफ्नै हुन्छ, किनभने कुन कन्डिसनमा कहाँ उड्ने भन्ने आफ्नै रुलहरू हाम्रो हुन्छ, त्यो रुल हामीले भायोलेट गर्नु त मिल्दैन। त्यही पनि अब ह्युमन बिङ हो, नेपाल हो, यता परिस्थितिमा कहीँ कता पर्दा त्यस्तै अप्ठ्यारो पर्दा कहिले कहिले चाहिँ ह्युमेनिटेरियन ग्राउन्डमा उडाउनु पर्ने स्थिति पनि आयो भए तापनि अलिकति केयरफुल त हाम्रो हुनुपर्छ, प्रेसर कहिले कहीँ त नहुन हुँदैन। तपाईँहरू त पाइलट हो नि त, तपाईँले रथ हाँक्नु हुन्छ, तपाईँले छ नि धेरै मान्छेलाई, प्यासेन्जरलाई बोकेर हिँड्नु हुन्छ,
एकदम सही कुरा गर्ने मान्य प्रतिष्ठित व्यक्तित्वहरू पनि तपाईले बोकेर हिड्नु पर्छ हजुर देशका गणमान्य व्यक्तिहरू देखि लिएर सबै 190 जना मैले मेरो कन्डिसनमा चाहिँ मैले 190 जना सँग उडाउँदा सबैको ज्यान हामीले बराबर हो सबैको हामीले हिसाब गर्नै पर्छ हैन त्यसैले हामी सम्पूर्ण चीज हेरेर गरेर उड्नु पर्दा पर्दा पर्दै पनि कहिलेकाहीँ यस्ता किसिमका हुन सक्छन् यसमा चाहिँ बेसिकली एक्सिडेन्ट यो क्र्यासहरू हुनेमा चाहिँ अब यो मौसम पनि हुन्छ हेर्नुस् यान्त्रिक पनि हुन सक्छ हैन त्यस कारण ह्युमन फ्याक्टर त भइ नै हाल्यो प्राविधिक पक्ष पनि हुनसक्छ प्राविधिक पक्ष पनि हुनसक्छ वेदर मात्रै पनि हुनसक्छ वेदर पनि हुनसक्छ प्राविधिक पक्ष मात्रै हुनसक्छ अब यसलाई यही नै हो त म पाठ ऊर्जाको कारणले गर्दा पनि समस्याहरू आएर दुर्घटना हुन पनि सक्छ हैन एकदम ठिक भन्नुभयो यसलाई यही नै भने यो हेलिकप्टर बारे नजाउँ तर इन जेनरल चाहिँ एयरक्राफ्टहरू क्र्यास हुने एक्सिडेन्ट इन्सिडेन्ट हुनेमा चाहिँ प्राविधिक कारण पनि हुन्छ जहाजको फेलियरहरू पनि हुनसक्छ हेर्नुहोस् होइन त्यो ह्युमन फ्याक्टर पाइलट गल्तीबाट पनि हुनसक्छ अर्को मौसम कारण मात्रै हुन्छ यी चाहिँ ठुलो तपाईँले धेरै वर्ष आकाशमा हवाई जहाजहरू उडाउनु भएको छ धेरै वर्ष कति वर्ष उडाउनु भयो मैले झन्डै 38 वर्ष उडाएँ 38 वर्ष उडाउनु अहिलेसम्म एउटा पनि दुर्घटना तपाईँले गर्नु भएको छैन भगवान्को कृपाले मेरो त्यो परेन म भाग्यमा नि सोचेर त्यही भएर तपाईँको आज अगाडि उभिहेर्नुहोस् म पहिलोपटक तपाईँ टेलिभिजनमा आउनु भएको छ लुक्ला टेलिभिजन म पहिलोपटक म पत्रकारहरू यताउति त म इन्भल्भ भएको थिएँ टेलिभिजनमा पहिलोचोटि तपाईँले बोलाउने र बोल्ने मौका पाएँ मैले हेर्नुहोस् अनि भगवान्को कृपाले गर्दाखेरि मेरो तेरो कुनै पनि यसै किसिमले भएन मैले 10 वर्ष ट्विनटर उडाएँ लुक्ला डोल्पा जुम्ला जोमसोम जम्मै उडाएँ मैले त्यसो एभ्रो उडाएँ त्यसो बोइङ 7595 मैले उडाएर आजसम्म भगवान्को कृपाले मेरो कुनै पनि इन्सिडेन्ट एक्सिडेन्ट भएन र म अब भाग्यमा नि सम्झन्छु पैदल खराब भएको ठाउँ पनि तपाईँले उडाउनु भएको छ लुक्लादेखि तपाईँले कर्णाली अञ्चलको कुरा गर्दाखेरि लुक्ला जुम्लाको कुरा गर्दाखेरि धेरै गाह्रो ठाउँ हो नि त त्यो बेलामा आफू यङ थियौँ हेर्नुहोस् गरियो बाँचियो होइन त्यस्तो कन्डिसन पर्छन् अब त्यो बेला बुद्धि विवेकले काम गरेर चाहिँ बाँचेर यहाँसम्म आइपुगेर आज तपाईँसँग बोल्ने हामीले मौका पायौँ तपाईँले ठुल्ठुला व्यक्तित्वहरूलाई पनि बोक्नु भएको छ होइन को कोलाई बोक्नु भयो अहिलेसम्म अब बोक्न त हेर्नुहोस् अब ज्ञानेन्द्र सरकारलाई बोकियो हेर्नुहोस् होइन त्यसपछि कमरेड प्रचण्ड मनमोहन अधिकारी गिर्जाबाबुदेखि लिएर सबैलाई उडाउने सौभाग्य पाइयो पाइलट भयो त्यो हिसाबले गर्दाखेरि म नेपालीमा बसेर नेपालको सेवा गरौँ भने यहीँ बसेर म नेपाल एयरलाइन्समै मलाई 1981 म चाहिँ पाइलट जोइन गरौँ म क्यानेडियन सरकारबाट पाइलट नियुक्ति भएको तालिम प्राप्त गरेँ म नेपाली वायुसेवामै जागिर खाएर यहीँ नै कन्टिन्यू गरेँ अहिले मैले भलन्टियर रूपमा लिएँ होइन र म आफूले चाहिँ सौभाग्य भाग्य पनि ठान्छु नेपाल जस्तै देशमा बसेर सेवा गर्ने मौका पाएँ किनभने धेरै पाइलटहरूको हातमा हुन्छ क्या यो देशको यात्रुहरूको जीवन हजुर त्यो कुरा तपाईँले आज जसरी मनन गरिरहनु भएको छ अहिलेसम्म 38 वर्षमा तपाईँले एउटा पनि दुर्घटना बेहोर्न परेन तर पछिल्लो समय नेपाली आकाशमा धेरै किसिमको दुर्घटनाहरू भइरहेछ यसको कारण आधार हामीले गहिरोमा गएर समीक्षा गर्दाखेरि 1-2-3 के हुनसक्छ 1-2-3 भन्दा हेर्नुहोस् एउटा त भौगोलिक स्थिति नै हो हेर्नुहोस् हाम्रो होइन अनि भौगोलिक स्थिति पनि भयो अनि मौसम पनि छ त्यसपछि अब हामीले चाहिँ कतै कतै अब यो मानवीय त्रुटिहरू पनि भइरहेका छन् हेर्नुहोस् होइन अनि अब अर्को कुरा चाहिँ हामी नियामाङ्कन संस्थाहरू पनि अलिक कडी कडाउँछ मुख्य समस्या के भने घटना हाम्रो पाइलटहरूको चाहिँ हामीले के गर्नुपर्छ भन्नु होला भने हामीले अरूको गल्तीबाट सिकिने र त्यो गल्ती हामीले दोहोऱ्याउनु हुँदैन हेर्नुहोस् जति पनि एक्सिडेन्ट इन्सिडेन्ट भयो त्यसको इन्भेस्टिगेसन हुन्छ त्यस कारण त्यो रिपोर्ट छर्लङ आउनु पऱ्यो अहिले त हामीले सर्सरी त के हुन्छ जहिले पनि रिपोर्टमा पाइलटहरूले यो गरेँ त्यो गरेँ भन्ने कुरा आउँछ किन पाइलटलाई मैले गरिनँ भन्नु पनि पाउँदैन तर पाइलटकै कारणले गर्दाखेरि दुर्घटना भएको रिपोर्टहरू बाहिर आउँछ धेरै आउँछ पाइलट पाइलट हो भनेर भन्छन् मान्छेहरू दुर्घटनाको कुरा गर्दाखेरि हजुर हो किन पाइलटले उडायो पाइलट अब जहाज चलाएपछि पाइलटै हुने भयो गाडी खसे ड्राइभरै हुने भयो यो त स्वाभाविक हो होइन तथापि त्यसको पछाडिका कारणहरू हामीले बिर्सिन्छ तिनीहरू कारणहरूलाई पनि हामीले अहिलेसम्म जति हरेक हिउँदमा एउटा जहाजहरू खसिरह्यो हेलिकप्टर खसिरहेको छ र युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्ट पनि राखेको छ यस्तो कन्डिसनमा हाम्रा भएका अहिले इन्सिडेन्ट एक्सिडेन्टहरू कति के भयो त हाम्रो एभिएसन सुरु गरेपछि त्यसको राम्ररी छलफल गरेर निर्गोल निकालेर अब के भयो त पाइलटले कहाँ गल्ती गर्यो मौसम के छ मौसम सम्बन्धी अबको राम्रो युनिफर्म छैन कहाँ कहाँ हामीले मौसम स्टेज राख्न सक्छौँ पाइलटले गल्ती गरेको पाइलट जुन हाम्रो डोमेस्टिक उड्ने त टोटल्ली भिजुअल भनेको हामीले आँखाले हेरेर यो डाँडा यो खोला यो पाखा यो गाउँ भन्दै उड्ने हो त्यो अनि बादलमा हामी छिर्न मिल्दैन त्यसमा बादलमा कोही छिरे कि अथवा त्यो बादलमा धेरै पाइलटहरूले छ नि उडान गर्दाखेरि ख्याल गर्दैनन् कहिलेकाहीँ उडाइदिन्छन् बादलमा पनि भने भन्नेहरू पनि छन् नि अब कहिले कहिले कस्तो हुन्छ सडनली पनि बादल आइरहेछ बादल सडनली तर उडिसक्यो अब उडिसक्यो ले चाहिँ उडाइसक्यो हेलिकप्टर कहिले रोक्न सक्दैन उसले अहिले झट्टै हामी पर्न पनि सक्छौँ तथापि अहिले त अधिकांश ठाउँबाट मौसम आउने भएको हुनाले स्टेसन स्टेसनमा मौसम बुझेर गरेर अथवा अर्को जहाजबाट हामीले मौसम लिएर उडेर
अलिकति नेपालमा उड्दाखेरि हामी चाहिँ होसियारपूर्वक चाहिँ उड्नै पर्छ। किनभने आजको कुरा गर्दाखेरि जुन किसिमको दुर्घटना भयो एकदम भारी हिमपात परेको थियो अरे आज। चालकले जानकारी दिएका थिए अरे मन्त्रीलाई सबैलाई उडाउने कि नउडाउने, सबैले भने उडाउ। तपाईँलाई के लाग्छ यसमा पाइलटले त्यतिखेर के गर्नु पर्थ्यो? अब नम्बर वान त अब मन्त्रीज्यू आफै हुनुहुन्छ पर्यटन मन्त्रीज्यू होइन, उहाँलाई सबैलाई थाहा छ। फेरि अब एभिएसन अब हामीले चाहिँ सुरु गरेको यत्रो वर्ष भइसक्यो, अब पनि आएर चाहिँ यहाँ यस्तोमा फोर्स गर्ने यताउति गर्ने भन्ने कुरो नभएकै राम्रो हेर्नुहोस्। किनभने मौसम हो, आकाशमा उड्ने कुरो त्यहाँ ब्रेक लाएर बस्नु पनि हुन्छ, हेलिकप्टर होभर गरेर बन्न सक्छ, हामीले ब्रेक लाएर दायाँमा हेर्न पनि नमिल्ने चिजहरूमा नितान्त मौसम र यान्त्रिक कुराहरूमा कसैले फोर्स, चाहे मन्त्रीज्यू होस् चाहे सचिवज्यू होस् कुनै पनि हाई लेभल ल्याङ्किङबाट त्यस्तो आउनु हुँदैन जस्तो लाग्छ मलाई, आएको त होइन होला पनि यसमा। र अब हामी जसरी बाहिर आइरहेछ केबी पौडेलजी, आजको दुर्घटनापछि धेरै मान्छेको मनमा चिसो पसेको छ। किन भन्दाखेरि दुर्घटना भइसकेपछि त्यसका परिणामहरूको बारेमा आगामी दिनमा बहस होला, छानबिन समिति गठन होला, होइन सरकारले पनि सिरियसली यसमा लिएला। अब मन्त्री जस्तो चाहिँ दुर्घटनामा परेर मृत्यु भएको छ, रविन्द्र अधिकारी एकदम भविष्य भएको नेता हो, होइन धेरै राम्रा मान्छेहरू आज परेका छन् दुर्घटनामा। तर तपाईँलाई थाहा छ मन्त्री परिषदको बैठक बसेर पनि अब कसरी जाने, कस्तो किसिमको जाँचबुझ गर्ने भनेर एउटा सहमति त भइसकेको छ। हामी कहाँ धेरै किसिमको जाँचबुझ समिति बन्छ, प्रतिवेदनहरू तयार हुन्छ र सार्वजनिक हुन्छ, तर कारण हुँदैन। केबी पौडेलजी, तपाईँको 38 वर्षको उडानको कुरा गर्दाखेरि किन यस्तो हुन्छ भन्नुहोस् त? यो तपाईँले उठाएको एकदम सही कुरो छ, मलाई पनि मनमा कता कता खड्किएका कुराहरू। म पनि एयरलाइन्स हुँदाखेरि हाम्रो पनि एक दुईवटा एक्सिडेन्ट भएका थिए, त्यसमा रिपोर्ट आउँछ तर रिपोर्टको सही रूपमा को कोलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने र यसमा भविष्य के गर्नु भन्ने भन्ने कुरोमा कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलै छ। हेर्नुहोस् अब यस्तो तालले हुँदैन हाम्रो, किन युरोपियन युनियनले हामीलाई ब्ल्याकलिस्ट गरिसक्यो खण्डमा। अब जति पनि दुर्घटना भए बारम्बार हरेक वर्ष जस्तो हाम्रो भइरहेको छ, यी दुर्घटनाहरूको केलाएर प्रतिवेदन के थिए, प्रतिवेदन पहिले निष्पक्ष रूपमा हुनु पऱ्यो, प्रतिवेदन निष्पक्ष रूपमा भइसकेपछि त्यो प्रतिवेदन राम्रो अध्ययन गरेर अब हामीले टोटल्ली चाहिँ यसलाई कम्प्लिटली स्टपै गर्न त सक्दैनौँ। हेर्नुहोस् यो इन्सिडेन्ट एक्सिडेन्टहरूलाई चाहिँ हामीले मिनिमाइज गर्ने, यसलाई कसरी हुन्छ, यसलाई मिनिमाइज गर्नको लागि एकदम चनाखो हुनु पऱ्यो र सम्बन्धित निकायहरू चाहिँ यसमा लाग्नु पऱ्यो र यो एकदम निष्पक्ष रूपमा जाँचबिच हुनुपर्छ र त्योले सिफारिस गरेका कुराहरू चाहिँ कार्यान्वयन हुनु पऱ्यो। किनभने मलाई धेरैले भनेका छन् ऋषि धमलाजी, हामी प्रतिवेदन बनाउँछौँ, दिन्छौँ, सार्वजनिक पनि गर्छौँ, तर कार्यान्वयन हुँदैन। विगतको कुरा गरेको मैले केबी पौडेलजी, हजुर तपाईँले एकदम सही हुनुहुन्छ, यो इतिहासबाट हामीले पाठ सिक्ने कि कार्यान्वयन पक्ष फितलो छ हाम्रो, हरेक वर्ष भइरहेको छ, एउटा इन्सिडेन्ट भइरहेको छ, हामीले अब त्यसलाई ढाकछोप गरेर खालि यो भयो त्यो मात्रै भन्नुभन्दा त्यो प्रतिवेदन चाहिँ राम्रो अध्ययन गरेर आइसकेको प्रतिवेदनको लागि चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन गर्नैपर्छ। यस्तो किसिमबाट हाम्रो दुर्भाग्य, यस्तो जुझारु मन्त्री जसले चाहिँ टुरिज्म सेक्टर के गरौँ भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, अर्को यति बेला आङसिङ पनि हुनुहुन्छ होइन, उसको क्यानकी डाइरेक्टर पनि हुनुहुन्छ, यस्ता यस्ता दिग्गज व्यक्तिहरू परे, पहिला पनि परिराखे, हुन त ज्यान सबैको बराबरै हो, तथापि यस्ता घटनाहरू किन भए त यसको चाहिँ हामीले राम्ररी पुनरावलोकन गरेर हेरेर अब फेरि नदोहोरियोस् र नेपालको हवाई चाहिँ क्षेत्र, हवाई आकाश असुरक्षित छ भन्ने सुरक्षित छ गइरहेको मेसेजलाई जन्दिन्छ नि त। अब नेपालमा भएको चिजहरू हामी गरिब छौँ, ल्यान्डलक कन्ट्री छ, हेर्नुहोस् है, यसलाई चाहिँ हामीले चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले गर्नको लागि हामीले गर्ने के भने यही इन्भेस्टिगेसन हुन्छन्, यी रिपोर्टहरू चाहिँ हामीले राम्ररी कार्यान्वयन गरेर दोषीलाई कारवाही गर्नुपर्छ, दोषीकै कारवाही गरेर कहाँ छ नियमनहरूलाई यदि संशोधन गर्नुपर्ने, नयाँ नियम बनाउनु पर्ने गराउनु पऱ्यो। किन एभिएसन सेक्टरमा त धेरै अनुभवी मान्छे धेरै आइसके, उनीहरूको अनुभवलाई समेटौँ अनि त्यसपछि गरौँ र अब आइन्दा चाहिँ यस्ता घटनाहरू फेरि नदोहोरियोस्, यस्ता दुःखद घटना हामीले सुन्न बुझ्न हेर्न नपरोस् भने हामी चाहिँ। किनभने मैले धेरै पटक बहस गरेको छु देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा, अथवा भनियो भने अहिलेको अवस्थामा हवाई जहाजहरूको, हेलिकप्टरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अतिथि देव भव भने जस्तो गरी विदेशी पाहुनाहरू पनि धेरै आउँछन्, हेलिकप्टर चढ्न चाहन्छन् र हेलिकप्टरबाटै उनीहरूको छ नि विभिन्न जिल्लामा लिएर जाने, ठाउँमा लिएर जाने, मन्दिरमा लिएर जाने काम गरिन्छ। हाम्रो देशमा हेलिकप्टरको इतिहासलाई हेर्दाखेरि, निहाल्दाखेरि, विश्लेषण गर्दाखेरि केबी पौडेलजी, हेलिकप्टर दुर्घटनामा सितिमिति व्यक्तिको ज्यान जाँदैन भन्नेहरू पनि छन् नि, बचाउन सक्छ है व्यक्तिको ज्यान चाहिँ हेलिकप्टर दुर्घटना हुँदा पनि, त्यो किसिमको सम्भावना रहन्छ भनेर भनिन्छ नि, त्यो सही हो? तपाईँले भन्नु खोजेको कुरो सही नै हो, किनभने हेलिकप्टर त हामी होभर गरेर एकछिनपछि वेदरमा बस्न सक्छौँ, हेर्नुहोस् होइन, अनि खोला नाला लो हाइटमा नि उड्न सक्छ, गर्न सक्छ भन्ने हो, हेर्नुहोस् होइन। अब मैले हालसालै सुनेको थिएँ हेलिकप्टरलाई भिन्ने रुट पनि खडा गरिरहेको छ भन्ने पनि सुनेको थिएँ होइन। तपाईँले भनेपछि नेपाल एकदमै टुरिस्टको लागि चाहिँ एकदमै यो पपुलर छ, लोनली प्लानेटले नम्बर 5
डेस्टिनेसन चाहिँ काठमाडौँ पनि भनेको छ। अहिले मान्छेहरू चाहिँ तीर्थयात्रा जानेदेखि लिएर सबै यसमा ट्राभल पनि गरिरहेको छ, रेस्क्यु पनि गरिरहेको छ। त्यसकारण हेलिकप्टर एकदमै डिमान्ड भएको हुनाले यसलाई चाहिँ अब सुरक्षित तौरले उडाउनु पर्ने गर्नुपर्ने नितान्त जरुरी छ। यसमा के खुस्किया छ? अस्ति भर्खर पोहोर पनि धादिङमा भइरहेको छ होइन, अहिले हालसाल पनि यो आयो भनेपछि हेलिकप्टर अहिले एकदम म्यासिभली युज भइरहेको, सबैभन्दा बढी युज भइरहेको इक्विपमेन्ट भएको र विशिष्ट व्यक्तित्वहरूले चढ्ने हेलिकप्टर भएको छ। विशिष्ट व्यक्ति र सर्वसाधारण महाकाली हरेक ठाउँमा जाँदाखेरि होइन, दुर्गम क्षेत्रमा जाँदाखेरि हेलिकप्टर लिएरै जान्छन् मान्छे। किन भन्दाखेरि तपाईँलाई थाहा छ, 2-4 लाख रुपियाँ दिँदा हेलिकप्टरमा चढ्न पाइन्छ, समयमा पुग्न पनि पाइन्छ, काम पनि हुन्छ, फर्केर आउन पनि पाइन्छ भन्नेहरू छन् नि हाम्रो देशमा उद्योगपति व्यापारी लगायत। तर हेलिकप्टरको यात्रा असुरक्षित देखियो नि त। अब यो घटनाले हामीलाई जस्तो देखाए तापनि अब हामीले चाहिँ यसलाई अभोइड गर्न सक्छौँ हेर्नुहोस्, किनभने अहिले अब यो गभर्मेन्टले पनि अब रेस्क्यु अब सुत्केरीदेखि बोक्ने जम्मा हेलिकप्टर गरिरहेको छ, भिआइपीहरू पनि गएको छ, बिरामीले पनि बोक्ने गर्छ। त्यो हेलिकप्टर अत्यधिक अहिले युज भइरहेको बेलामा यसको चाहिँ यात्रा सहज र चाहिँ यो सुरक्षित छ भन्ने चाहिँ दिनैपर्छ। अब यसमा धादिङको केसमा यसमा के भएको छ गल्ती होला, यसलाई चाहिँ निहालेर हामी चाहिँ अगाडि बढ्नैपर्छ र त्यो रिपोर्ट अब कमिटी सरकारले बनाउला होइन, त्यसमा चाहिँ अलि सुझबुझका व्यक्तित्व राखेर अनि उनीहरूले के देख्छ 1-2-3 पोइन्टहरू जे जे छ त्यो पोइन्टहरूको चाहिँ सही तौरबाट यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ लाग्नुपर्छ। त्यो हेलिकप्टर कुरा गर्दा मनमुना अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो तपाईँलाई थाहा छ, त्यतिखेर पनि उहाँलाई केही भएन, धेरै विशिष्ट व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो होइन। हेलिकप्टर चाहिँ एकदम सुरक्षित ठाउँमा ल्यान्ड गर्न सकिन्छ, अवतरण गर्न सकिन्छ भन्नेहरू छन्। तर पछिल्लो समय हेलिकप्टरमा यात्रा गर्ने मान्छेहरूमा पनि त्रास छ, सन्तास छ। कतै गएर खोलामा, कतै गएर घोप्टे भिरमा, कतै गएर डाँडामा, रुखमा होइन छोएर दुर्घटनामा पारिदिने हो कि भन्ने त्रास चाहिँ छ। पाइलटमा कुशलता हुँदा हुँदै पनि, क्षमता हुँदा हुँदै पनि, अनुभव हुँदा हुँदै पनि हेलिकप्टरमा जुन किसिमको उडान गरिन्छ नि त्यसमा लापरवाही कतिको देख्नुहुन्छ तपाईँ? अब पाइलटको कुरा गरेको, अब हेलिकप्टर पनि उनीहरू आफ्नै नियम हुनुपर्छ। जस्तो अब हाम्रो पनि हामीले अब त्यो बेला 1981 ट्विन अटर उडाउँदा पनि म एकै दिनमा चाहिँ लुक्ला गइनँ। हेर्नुहोस् मैले पहिला सजिला, सिमरा, जनकपुर जस्ता एयरफिल्ड गर्दै, लामीडाँडा गर्दै, अनुभव समयमा चाहिँ लुक्ला गएको। त्यस्तै किसिम बाटोबाट हेलिकप्टर उहाँले पनि नियम बनाएर पाइलट आउने बित्तिकै उसलाई कुन रुटमा कति उडाउने, कति लोड लिएर उडाउने, कुन बाटो कसरी उड्ने भन्ने नियम हुनुपर्छ। छैन भने त्यसलाई लागू गर्नु पऱ्यो। र अब चाहिँ कडी कडाउ साथ यति अनुभव हुने, यसरी उडाउने, उस गर्ने, यो रुटबाट उड्ने, यस्तो मौसममा उड्ने भन्ने गर्नु पऱ्यो। त्यसका हेलिकप्टर अत्यधिक युज भएको हुनाले अहिले हामीले वेदर पनि अब यो मौसम पनि ठाउँ ठाउँबाट दिने, अहिले खालि स्टेसनबाट मात्रै दिने, पोखरा, भैरवा यस्तो भन्ने त बिचबिचको डाँडाहरू पनि दिने कि भन्ने किसिमबाट गर्नु पऱ्यो भने अहिले सेटेलाइट वेदर पनि पाइन्छ, त्यो वेदरको पनि अत्यधिक युज गर्नुपर्ने भएको हुनाले मोडर्न टेक्नोलोजीको अझै पनि हामी कहाँ मौसम के छ तपाईँको काठमाडौँ पनि अझै सेटेलाइट थ्रुको हाम्रो मौसम आउँदैन। हेर्नुहोस् काठमाडौँ अप्रोच गर्दा पनि पहिला पहिला के हुन्थ्यो भने हामी बाहिरबाट आउँदाखेरि लुक्ला कोलालमबाट आउँदा काठमाडौँ चाहिँ 10 बजे आउँदा क्लियर हुन्छ भने नभएको थियो दिन थियो, किनभने मौसमै अनुमानका आधार गरिन्थ्यो कि अत्याधुनिक युजबाट हुँदैन भने मैले त्यो बेला प्रश्न उठाएको थिएँ होइन काठमाडौँ भागमा भने अन्त झन् दुर्गम ठाउँमा मौसम करेक्टली आउन सक्दैन होला। तर अब अहिलेको जमाना हेर्नुहोस् भने अर्थक्वेक बाहेक मौसम त 100% मिलाउन सक्ने स्थिति छ। त्यो इक्विपमेन्टहरू त्यसरी भविष्य गर्ने चिज नेपालमा किन भएन त? त्यो कारणले भएन, मेरो बेलामा मैले सङ्घ निकायमा र यो चाहिँ मेट्रोलोजी डिपार्टमेन्ट गर्ने कुरा गरेर हामीले सेटेलाइट थ्रु राख्ने कि अनि बेलुन उडाएर चाहिँ मौसम पत्ता लगाउने, बादलको लेभल कसो भने पत्ता लगाउने गरौँ र वेदर काठमाडौँ 10 बजे क्लियर हुन्छ क्लियरै पारौँ होइन, किनभने काठमाडौँ क्लियर भने त म त दिल्ली अन्त जानु पनि थिएँ त्यहाँ आउँछ भन्ने पारौँ भने काठमाडौँ लागेको थियो थिएन, अब सायद गर्ला नि बिस्तारै यो होइन। अब त्यस्तै किसिमबाट अब हामी डोमेस्टिक पनि किनभने हामी ल्यान्डलक कन्ट्री पनि छौँ र नेपालमा पनि अहिले त बल्ल रोड खोल्यो, पहिला त हामीले हाम्रो पाला उडी त डोल्पा जाने हामी जहाजमै लग्नु पर्थ्यो, औषधीदेखि लिएर जम्मै खाद्यान्न चिज होइन झोमसोम त्यो थियो। यो हुँदा चाहिँ अत्यधिक रूपमा चाहिँ म्याक्सिमम् युज हुने अहिले एयर रुटै छ, यसमा चाहे मतलब जहाजहरू होस् चाहे हेलिकप्टर हुने, त्यसैले हामीले सुरक्षित तारले कसरी उडाउन सक्छ भनेतिर त हामी ध्यान दिनु पनि नितान्त जरुरी छ होइन। अब पर्यटन मन्त्री यस्तो जुझारु नै पर्नुभयो होइन, त्यसैले ठुलो व्यक्ति पर्नुभयो भने मात्रै हामी सजग हुने होइन, जसलाई तपाईँले बोके भने सबै जनता सबैको दायित्व र जिम्मेवारी त बराबर, मेरो जिम्मेदारी मलाई मैले पाइलट भएको सबैलाई तपाईँले बचाउनु पर्छ, म यो ए पोइन्टबाट उठे चाहिँ बी पोइन्टमा उसले मैले सुरक्षित हात पुऱ्याउनु पनि मेरो दायित्व मेरो जागिर त्यही हो, त्यसैलाई मलाई तालिम दिया हुन्छ, त्यसैलाई मलाई सम्पूर्ण मैले गरेका हुन्छु, मेरो चाहिँ मेडिकल चेक थियो जम्मै कारण गरेको कारण किन म पाइलट फिट हुँ, मेरो ग्राउन्ड क्लास मैले टेक्निकल पढिरहेको हुन्छु, म आफूलाई चाहिँ चुस्त दुरुस्त हुँ भन्ने चाहिँ मैले गरेको हुन्छु। अब मेरो पाइलटको बाहेक बिहानको सिचुएसन भने यान्त्रिक कुरो जहाजको हेलिकप्टर यान्त्रिक चिज त्यसो मौसम हो,
अब यान्त्रिकजीको त एनी हामीले हेर्दाखेरि निहाल्दाखेरि त्यहाँ भित्रको पाठ बुझ्दा पनि हेर्नु पऱ्यो होइन. अब पाठ बुझ्दा त यस्तो छ, हरेक दिन चाहिँ इन्जिनियरले त्यो जाँच चेक गरेर हुन्छ अनि त्यसपछि हामी पाइलट पनि चेक गरेर हुन्छौँ हेर्नुहोस् होइन, त्यति फरक पर्दैन. हुँदा हुँदै पनि नयाँ चिजमा पनि पुरानो चिजमा त्यो यान्त्रिक चाहिँ. तर आज त हेलिकप्टर तिन चार ठाउँमा गयो, तिन चार ठाउँमा गयो, हजुर, तेह्र ठाउँमा पनि गयो, तपाईँलाई थाहा छ. हजुर, त्यसले गर्दाखेरि तेह्रथुमबाट जसरी पाथिभरा मन्दिरमा पुगेर जुन किसिमको दुर्घटना भयो नि उडिसकेपछि, हजुर, त्यसको चाहिँ पाठ पूजाको बारेमा त्यतिखेर पाइलटले हेरेको थियो होला, तपाईँलाई के लाग्छ? होइन, नहेरी त्यो उड्नुभन्दा अगाडि त बेसिकली हामीले जम्मै एकबाट हेरेर हरेक समय जहाज ल्यान्ड गरेपछि हामी एकबाट जहाजको वरिपरि जहाजको अथवा हेलिकप्टर पनि उहाँले त्यही गर्नुहुन्छ होला, हेलिकप्टर वरिपरि घुम्ने हेर्ने र अनि त्यसपछि त्यो जहाज स्टार्टै गर्दा पनि हामीलाई अलिअलि थाहा भइसक्छ हेर्नुहोस्. त्यस कारणले आजको कन्डिसनमा अहिले ठ्याक्कै त नभनौँ, यान्त्रिक त नहोला, एक दुई मिनटमा तपाईँ भन्दै हुनुहुन्छ होइन, भनेपछि मौसमकै किन आज मौसम खेल यो अनि अर्को कुरा के हुन्छ नि, यो हिउँदको मौसम अलिकति डरलाग्दै हुन्छ हेर्नुहोस् यहाँ, किनभने यसमा चाहिँ आइसिङ बरफ चाहिँ लो लेभलमै हुन्छ हेर्नुहोस् होइन, त्यो हुने हुनाले अनि यसमा चाहिँ धेरै हल्लाउने अपड्राफ्ट डाउन तपाईँले हेर्नु धेरै जस्तो घटनाहरू नेपालमा यो यो यही विन्टर टाइममै, यो विन्टर चाहिँ पश्चिमी हावाले गर्दाखेरि भएको मौसम बिग्रिया हुन्छ, यो यो वेदर अलिकति ट्रिकी र अलिक डरलाग्दै हुन्छ यसो भन्दा, अनि हामी अलिक केयरफुल हुनुपर्छ. हामी पहिला डोमेस्टिक उडाउँदा ट्विन अटर उडाउँदा पनि हामीलाई बरु जेठ असारतिर पानी हुरीबाट हामी त्यति डर हुँदैन थियो, यो हिउँदतिरको पानी पऱ्यो यताउति पर्ने अलिकति हामी होसियार चाहिँ हुनै पर्ने स्थिति आउँछ कि यसमा नि. त्यसैले आजको सरस्वती हेर्दाखेरि अहिले मैले यसै भन्न त मिल्दैन तर मौसम पनि ठुलो खेल जस्तो लाग्छ. त्यसपछि त अब कमिटीले पत्ता लगाउँला हेर्नुहोस् नि हेलिकप्टरहरूलाई. तथापि जे जे भए तापनि यसलाई हामीले टुङ्गाउने भन्दा पनि यसबाट के भयो भने यो कमिटी गठन गरेर हेरेर यसलाई मात्र समष्टि रूपमा पहिला भएको घटना नै हेर्नैपर्छ. के कारणले अहिलेसम्म एक्सिडेन्ट इन्सिडेन्ट भइसक्यो, चार पाँच वर्ष हेरौँ हामीले होइन, त्यसपछि त्यो अनुसार हामीले नियम बनाएर त्यसलाई स्ट्रिक्टली चाहिँ त्यसलाई लागू गर्नैपर्छ र ताकि यस्ता नहुन्. 100% नै हामीले चाहिँ अब हुँदै नहुँदै भन्दा ग्यारेन्टी गर्न सक्दैन हेर्नुहोस् किनभने अब एभिएसन धेरै एडभान्स भएर अगाडि बढिरहेको छ हेर्नुहोस् होइन. तर अझै पनि के भने मोड अफ ट्रान्सपोर्टमा हिँड्नेमा चाहिँ गाडी सर्फेसभन्दा जहाजै नै सेफ छ होइन. सबैको लागि जहाज कति प्रयोग गर्नको लागि छ नि फाइदाजनक हुन्छ अथवा सक्छ या सक्दैन, तपाईँलाई थाहा छ हामी नेपाली सबैले जहाज प्रयोग गर्न सक्दैनौँ, हेलिकप्टर प्रयोग गर्न पनि सक्दैनौँ आर्थिक रूपमा पनि होइन, तपाईँलाई थाहा छ. तर पनि तपाईँले भन्नुभयो समयको कारणले गर्दाखेरि हरेक कारणले गर्दाखेरि जहाज फाइदाजनक छ मान्छेलाई, छिटो गन्तव्य पुग्न सकिन्छ. तर हेलिकप्टर दुर्घटनाको कुरा गर्दाखेरि कहाँ कस्तो मौसम छ भनेर रोकेर पनि त हेर्न सकिन्छ नि त. उहाँहरू अपरझट वेदरमा एकछिन होभर गरेर नै अब रिरुट दायाँ बानी गर्न सक्नुहुन्छ. तर अपरझट जुन बादलमा उहाँ पर्नुभयो, बादलमा पर्ने त ठ्याक्कै डाँडामा पऱ्यो भने त केही गर्न सकिन्न हेर्नुहोस् होइन, किनभने त्यो डाँडा काँडा त बादलले ढाके नै हुनसक्छ नि. मौसम ठ्याक्कै चाहिँ त्यो अब हाइट धेरै माथि जान सक्दैन हेलिकप्टरहरू हुँदा ठ्याक्कै डाँडामा ठोकियो स्थिति पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि. त्यस कारणले ओभरअल यो नेपालको सिचुएसन चाहिँ अब डाँडा काँडाले जतातै ढाका छ हेर्नुहोस् होइन, यो ठाउँमा उड्यो ठ्याक्कै हेलिकप्टर, तपाईँ त्यहाँ चाहिँ डाँडा छ होइन, त्यहाँ चाहिँ एकदम मौसम खराब छ भनेर थाहा पाउँदा पाउँदै ती रोकेर अर्को वे आउटबाट जान सक्दैन, पाइलटले लिएर जान सक्दैन. होइन, अलिक धेरै अगाडि थाहा पाउनु हुन्छ तर ज्याप तपाईँको बादलमा पनि त्यो बादल ठ्याक्कै डाँडै पऱ्यो भने त्यस्तो चाहिँ गाह्रो हुन्छ. त्यसो भए आजको जुन दुर्घटना भयो एक मिनटमा चाहिँ दुर्घटना भइसकेपछि धेरै कुराहरू विकल्पहरू त्यहाँ चाहिँ सोच्न पाएन पाइलटले. त्यो अलि त्यो एकदमै हतास चाहिँ भयो जस्तो लाग्छ मलाई होइन, त्यो त्यति चाँडो जम्मै डिसाइड गर्न सकिनँ. अलि टाढाबाट बादल देखियो डाँडाको याद भन्थ्यो, यताबाट जाने अथवा माथि जाने दायाँ बायाँ जाने गर्न सक्थ्यो होला. झ्याप्प उड्ने बित्तिकै झ्यापझुप्प बादलमा परेको कन्डिसन हो कि होइन के हो, त्यो त त्यहाँको मौसम पनि अध्ययन गर्नुपर्ने थियो आउँछ हेर्नुहोस् होइन. त्यसपछि कन्डिसनमा त्यसपछि उहाँले त्यसको चाहिँ इन्जिनहरू जम्मै पनि अध्ययन गर्नु होला, त्यसपछि निचोड निकाल्नु होला. आजको स्थितिमा ठ्याक्कै यही त अहिले नभनिहालौँ, यो चाहिँ अलिक टुअर तपाईँले त हजारौँ उडान गर्नुभएको छ. हजुर, म चाहिँ अब उसमा तपाईँको फिक्स विङ भनेको जहाजहरूमा परेँ होइन, हेलिकप्टरको मलाई त्यति अनुभव भएन. तथापि चाहिँ के भने मौसम त त्यही नै हो, हेलिकप्टर भन्छ भने अलिकति हामी हाइटमा उड्छौँ यो जहाजहरू होइन, त्यो अलिकति तल लो लेभलले उड्छ, खोला नाला फलो गर्दै उडा हुन्छ होइन. हामी उड्दा पनि यो भ्यालीहरू अब उता के अरुण भ्याली भयो, ताप्लेजुनतिर भयो हेर्नुहोस् होइन, त्यसपछि यतापट्टिको चाहिँ तम्बर भ्यालीहरू जम्मै भ्याली भ्यालीमा चाहिँ बादल पनि मौसम पनि अनि त्यो डाँडा काँडा यत्तिकै आइरहेको हुन्छ र हामीलाई चाहिँ उड्दाखेरि यो डाँडा काँडाहरू पनि हामीले नक्सा पनि हेरेको हुन्छ, हामीलाई पनि थाहा पाइराख्नुपर्छ. किन तपाईँ अनुभवी पाइलट हो, हामीले चाहिँ अनुभव सिक्दै गर्दै अगाडि पढ्ने हो. तर मलाई एउटा कुरो बताइदिनुहोस्, आजको दुर्घटनाको कुरा मैले गरिरहँदाखेरि तपाईँलाई लाखौँ जनताले हेरिरहेछन्, सुनिरहेछन्, जनता जान्न पनि चाहन्छन्, किनभने हाम्रो देशमा दुर्घटना हुँदाखेरि मान्छेको मनमा चिसो पस्छ. म त धेरै किसिमको यात्रा गरेको छु, वेदर बिग्रिने बित्तिकै वेदर खराब हुने बित्तिकै मान्छेहरूको मनमा एकदम तपाईँको के होला कसो होला भनेर शङ्का उपशङ्का हुन्छ.
आकाशमा उड्दाखेरि होस् अथवा तपाईँलाई थाहा सडककै कुरा गर्नु न होइन, तपाईँ गाडीमा जाँदाखेरि पनि दुर्घटनाको कुरा गर्दाखेरि हामीले समग्र दुर्घटनालाई हेर्दाखेरि आज जुन किसिमको दुर्घटना भयो पाइलटले त्यतिखेर एक मिनटमा उडेको दुर्घटनाको कुरा गर्दाखेरि आजसम्म विश्वमा भएको छ यस्तो उडेकै एक मिनटमा दुर्घटना एक्सिडेन्ट? अब मिनट मिनट काउन्ट हो नि त, मिनट एकै मिनटमा त होइन होला हेर्नुहोस् होइन, तर हुनसक्छ झ्याप्पै इन्जिन फेलबाट ठोकिएर हुनसक्ने चान्सेसहरू हुनसक्छ, त्यो नहुने त होइन हेर्नुहोस्, तर अब ठ्याक्कै एकै मिनटमा त होइन होला, एक मिनटपछि त उहाँहरूले त्यो जोगुडिया ठाउँबाट त मौसम देख्नुपर्ने गर्नुपर्ने हेर्नुहोस् होइन, एकै मिनटमा होइन होला त्यो करेक्ट, त पछि इन्फर्मेसन आउला, तर उड्ने बित्तिकै टेक गर्दाखेरि जहाजहरू क्रास भएका ल्यान्ड गर्दाखेरि पहिल्यै चाहिँ वेदर हेरिन्छ नि त, एक मिनटमा चाहिँ दुर्घटना हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पाइलटले उडाउँदैन हुँदैन, हामी उड्नुभन्दा अगाडि नि त 4-5 माइलसम्म त आँखाले देख्न सक्छौँ हेर्नुहोस् होइन, कता हेर्न सकिन्छ आँखाले सकिन्छ भन्ने किसिमबाट, एक मिनटमै उड्ने बित्तिकै तत्कालै त्यो भयो ठ्याक्कै डाँडामै गएर त्यसै ठोकियो अब जस्तो त मलाई लाग्दैन हेर्नुहोस् किन भन्नुभयो भने एकै मिनटमा भएको हुने, अब एक्ज्याक्टली मलाई अब जम्मै डिटेल मैले थाहा पाएको छैन हेर्नु पाएको छैन मैले, अब अठाई गाउँपालिकाको चौहान डाँडामा बन्न लागेको विमानस्थलको संयुक्त अध्ययन गर्नको लागि उहाँ जानुभएको थियो, त्यसपछि उहाँ पुग्नुभयो पाथिभरामा होइन, त्यहाँबाट उड्ने बित्तिकै दुर्घटना भयो, अब दुःखद समाचारहरू बाहिर आयो होइन, हामी सबैको मनमा चिसो पनि पसेको छ, राम्रो र सम्भावना भएका नेताको चाहिँ निधन भयो, त्यसमा हामीलाई दुःख पनि लागेको छ सबै नेपालीलाई। ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस् त, दुर्घटनाको कुरा गर्दा हेलिकप्टरको कुरा गर्दाखेरि तपाईँ त धेरै चाहिँ ठाउँमा पुग्नु भएको छ, विश्वमा जानुभएको छ, युरोप अमेरिका पनि त पुग्नु भएन, तपाईँ फ्रान्स पनि जानुभयो, तपाईँ युरोपमा गयो अमेरिका, ठ्याक्कै उडान गर्दाखेरि नेपाली आकाशमा आजको दिनमा पाइलटहरूले छ नि अहिलेको कुरा गर्दाखेरि अब कन्ट्रोल रुममा पनि तपाईँहरूलाई त त्यहाँ भनिन्छ होला नि त, कमान्डिङ त गरिन्छ होला नि कन्ट्रोल रुमबाट एयरपोर्टबाट पनि, हजुर वेदरको बारेमा खबर त आउँछ होला, आज के भयो होला? होइन यस्तो भयो भने कस्तो हुन्छ नि, अब वेदर हामीले अब त्यो कन्ट्रोल टावर भन्ने कस्तो हुन्छ, जस्तो काठमाडौँ हामी आउनु लाग्दा काठमाडौँले वेदर हामीलाई दिने कुरो भयो होइन, अब यो अहिले उहाँहरू उडेको त्यो अब चुवान डाँडा भन्नुभयो, त्यसको चाहिँ नजिकको स्टेसनले माथि ताप्लिनुभयो, त्यो बन्द भइसक्यो हुनसक्छ हेर्नुहोस्, एउटा स्टेसन अर्को विराटनगर अर्को टुम्ली डाँडा हुन्छ कि, त्योबाट त उहाँले वेदर अब पाउने कुरो आएन, त्यो वेदर माग्यो भने पाउने हो होइन, त्यो 24 आवर्स छ कि छैन, र त्यो चुवान डाँडाको ठ्याक्कै मलाई डाँडा त थाहा भने म पहिला उड्न त विराटनगरबाट ताप्लिनु पनि उडेको छु, त्यतापट्टि डाँडा काँडा त छन् हामीले गरिरहेको छौँ होइन, त्यो पर्टिकुलर सिचुएसन उहाँ कहाँ पाथिपाडाबाट उड्दाखेरि कहाँनिर र मौसम कस्तो थियो, पहिला पनि त्यो माथि डाँडामा धुन्छे हो कि कुन ठाउँमा भन्ने ठाउँमा हेलिकप्टर क्रास भएको छ, त्यतापट्टि अलिक वेदरको सिभिरिटी पनि हुनसक्छ हेर्नुहोस्, त्यो त्यो ठाउँमा नि तेह्रथुम र तापले जुनको यो सङ्गम स्थल मौसमको हिसाबले कति अनुकूल हो त? अब डाँडा काँडा हेर्नुहोस् आजको तपाईँले यहीँ पनि काठमाडौँ हेर्नु भने चारैतिर धुम्म भएको स्थिति छ हेर्नुहोस् होइन, यो कन्डिसनमा गर्दाखेरि उहाँहरू चाहिँ अब हेलिकप्टरहरू उड्ने र डोमेस्टिक उड्ने चाहिँ टोटल्ली भिजुअलले हेरेर देखेर मात्रै उड्ने हेर्नुहोस् है, अब हामी अन्तर्राष्ट्रिय उड्ने त के हुन्छ नि, म चाहिँ तपाईँको अब आँखा भन्दाखेरि आँखापट्टिलाई उड्ने भने हाम्रो आफ्नै एरो रुटहरू हुन्छ होइन, त्यसमा हामी मजाले उड्छौँ, त्यसमा हाम्रो जहाजले उडाइराखेको हुन्छ, त्यसमा गाइड गरेर हुन्छ, फरक पर्दैन, तर यो नेपालमा उड्नेहरू टोटल्ली मैले अघि नै पनि तपाईँलाई भने हामी चाहिँ पाइलटहरूले हाम्रो एउटा VFR भिजुअल फ्लाइट रुल भन्ने हुन्छ, त्यसअनुसार बाटोहरू हुन्छ, यसरी उड्ने यति डिग्री उड्ने भन्ने हुन्छ, त्यसपछि अरू बाँकी डाँडा काँडा हामीले आफूले अन्दाज गरेर यति हाइटमा उद्यो हाइटमा उड्ने भन्ने हुन्छ, हेलिकप्टर खण्ड पनि त्यही नै हुनुपर्छ होइन, त्यो कन्डिसन त्यसरी उड्ने बित्तिकै केही हुनको लागि या त यान्त्रिक हुनु पऱ्यो नभए सिभियर वेदरमा उहाँहरू चाहिँ वेदर कन्डिसनमा परे आउनुपर्छ हेर्नुहोस्, किनभने मलाई धेरै किसिमको सूचना आएको छ केबी पौडेलजी होइन, तपाईँ त अब पाइलटहरू एकदम काबिल पनि हुन्छन् सक्षम पनि हुन्छन्, तपाईँ पनि त्यसमै पर्नुहुन्छ, तपाईँले आजसम्म जसरी उडान गर्नुभयो सफल हुनुभयो, एउटा कुरो मलाई बताउनुहोस् त, जस्तो वेदरको कुरा गर्दै पाइलटले भारी हिमपात भएको छ भनेर जानकारी गराउँदा गराउँदै उडान अनुमति किन दिएको होला त? अब भारी हिमपात हुँदा हुँदै अब भारी हिमपात हो अब त्यो मतलब यति लेभलमा उड्ने यति 3 माइल हेर्ने 5 माइल देख्न सक्ने भन्ने आफ्नो नियम हुन्छ हेर्नुहोस् हाम्रो होइन, 5000 फिटसम्म बादल नहुने बादल नछिर्नु हुने नियम हुन्छ, भारी हिमपात हुँदा हुँदै थाहा पाउँदै मौसम खराब हुँदा हुँदै पनि उड्न चाहिँ नपर्ने हो हेर्नुहोस् होइन, अब किन उडे कसरी उडे त्यो कन्डिसन कसको कारणले अब कसको कारणले उडे कसले दबाब दियो, अब VVIP थिए उहाँले त पक्कै नै पर्यटन मन्त्रीहरू उहाँले त्यस्तो सोर्स फोर्स त लाउनु नपनिकन उहाँ फेरि पनि जागरुक हुनुहुन्छ, उहाँ पोखराको व्यक्तित्व हुनुहुन्छ, मौसम केही बुझ्या हो अहिले नबुझ्या मान्छे होइन हेर्नुहोस् होइन, त्यसै कारणले अब उहाँकै फोर्सले उडेर गऱ्यो भने जस्तो बुझेको मान्छे त्यत्रो वायु सञ्चालन
गरेको मान्छे फेरि उहाँ लुक्लाबाट आउनुहुन्छ, लुक्लामा कस्तो मौसम छ, तिन दिनसम्म म पनि त्यो लुक्लामा बस्छु। उहाँले त्यसरी फोर्स लगाएर उडाउनु भयो त भन्नु सक्दैन। त्यसैले अहिले कम्प्लिटली त्यसको बारेमा बोल्नु भन्दा त्यहाँ त विज्ञहरू पनि धेरै थिए, विज्ञहरू पनि थिए हुनुहुन्थ्यो होइन, वीरेन्द्र श्रेष्ठ पनि हुनुहुन्थ्यो, उहाँले त्यस्तो मौसम हुँदाहुँदै चाहिँ फोर्स गर्नुभयो जस्तो त मलाई लाग्दैन। अब त्यो पर्टिकुलर गर्नु नहुने जस्तो लाग्छ मलाई होइन, गरे जस्तो म अहिले भन्न सक्दिनँ। अब मौसम र यान्त्रिक नै हुनुपर्छ अहिले कन्डिसनमा। अब त्यसपछि त्यो तपाईँले कुरा भयो, यो चाहिँ पछि नै रिपोर्ट आउला, कमिटी गठनपछि आउला हेर्नुहोस्। अहिले यसमा चाहिँ बोलिहाल्नु चाहिँ अलिकति उपयुक्त नहोला, किनभने हाम्रो देशमा छ महिनामा दुर्घटना भएको इतिहास छ, विभिन्न ठाउँमा जहाज दुर्घटना, हेलिकप्टर दुर्घटना होइन, अन्तर्राष्ट्रिय उडानको दुर्घटना भएको इतिहास इतिवृत्तान्त छ मसँग। तर तपाईँलाई थाहा छ, यसरी हेर्दाखेरि निहाल्दाखेरि समग्रतामा तपाईँ एउटा कुरो नेपाली जनतालाई बताइदिनुहोस् त, आज नेपाली आकाश साँच्चीकै असुरक्षित भएको हो? अब होइन, असुरक्षित छैन हेर्नुहोस्, होइन, एक दुईवटा घटनाबाट हामी आत्तिहाल्नु पर्दैन हेर्नुहोस्। नेपालको डाँडा काँडा जति भए पनि यहाँका पाइलटहरू, यहाँको चाहिँ ऊ यहाँ ट्राफिक कन्ट्रोलहरू सबै काबिल हुनुहुन्छ, राम्रोसँग उडाउँछ, यहाँ कुनै पनि डर कर छैन। यता यस्ता सेना एकतिना छुटपुट घटनाहरू हुन्छन् हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा हुन्छन्, हामीले थाहा नपाए नबुझेको हो र, तर एउटा हामीले के आत्मसात गर्नुपर्छ, नेपालको कन्डिसनमा यो धेरै च्यालेन्जिङ छ। अन्तर्राष्ट्रिय उडाउने हामी पाइलटहरूले काठमाडौँमा ल्यान्ड गर्नेदेखि लिएर झन् यो आन्तरिकमा उडाउनु पनि 9,000-10,000 फिल्डसम्मको एयरपोर्ट छन्, डाँडा काँडा छ, खोजमा जहाँ पनि एयरपोर्ट बनाइएको छ होइन, त्यहाँ जानु पनि छ, च्यालेन्जिङ पक्कै नै छ। त्यस कारणले यो एकदम असुरक्षित उड्दै नउड्ने भन्ने होइन हेर्नुहोस्। यो सानोतिनो घटना यो कसरी भयो भने यसलाई निर्कोल गर्दै हामी अगाडि बढ्यो, यसलाई सुरक्षित गर्न सकिन्छ, यसमा कुनै पनि ऊ त्यस्तो शङ्का छैन हेर्नुहोस्। त्यसमा अब नेपाली आकाश सुरक्षित छ भनेर तपाईँ भन्दै हुनुहुन्छ? सुरक्षित मतलब छैन भन्न सक्दिनँ म, छ हेर्नुहोस्। अब यसमा हाम्रो सबैको रोल छ, हाम्रो पाइलटको नि रोल छ, उडाउने पाइलटको रोल छ, नियामक संस्था हवाई विभागको नि काम छ, पर्यटन मन्त्रालयको छ, सम्बन्धित सबै र एयरलाइन्स अपरेटरहरू छ, हामी सबै मिलेर कहाँ कहाँ कमी कमजोरी हामीले लुकाएर, अब पाइलटले गरे, मन्त्रीले गरे, उसले गरे मात्रै दोष दिनु उसको सट्टा, हामी यो हवाई क्षेत्रमा भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू सबै बसेर आत्मसमीक्षा गरेर युरोपियन रेसले हामीलाई ब्ल्याकलिस्ट गरेर हामी अगाडि बढ्न सकेका छौँ भने हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ हामीले मनन गर्नै पर्छ। त्यो चाहिँ हामीले चाहिँ सबै मिलेर समीक्षा पनि समीक्षा गर्नुपर्छ, हामी कहाँ चुकिरहेको छौँ, हाम्रा कमी कमजोरी कहाँ छन्, त्यसलाई सच्याउनु पनि सक्नु पऱ्यो नि, सक्नुपर्छ। हामीले एउटा हाम्रो मैले सरसद नेपालमा मैले जहाज पनि उडाएँ, मैले ग्राउन्डमा अफिस पनि चलाउने मौका पाएँ। हामी धेरै के गर्छौँ भने आफ्नो गल्ती लुकाएर अरूलाई गल्ती देखाउने र गल्ती हामीले स्वीकार नमान्ने प्रवृत्ति बढी छ। यो एभिएसन एयरलाइन्स पाइलट र मैले गल्ती गरेको छु भने मैले गल्ती गरेँ भन्नै पर्छ। हामीहरू पाइलट के हुन्छ भने हामी जथाभावी गर्नै पाउँदैन, हाम्रो आफ्नै नियम छ हेर्नुहोस् है, हामी आफ्नो नियममा बस्नुपर्छ, हाम्रो मेडिकल चेक हुन्छ, ट्रेनिङ हुन्छ, अनि हरेक चिज गर्न त्यतिकै पाइने चेकलिस्ट हुन्छ, त्यो मैले फलो गर्नुपर्छ। र यदि मैले गल्ती गर्छु, मैले गल्ती गरेँ, म गल्तीबाट म गर्दिनँ भन्नुपर्छ, मैले मेरो गल्ती, मैले आफूभन्दा जुनियर पाइलटले गल्ती मैले गरेँ तैँले नगर हामी सिकाउनुपर्छ। त्यस्तै किसिमबाट एभिएसन सेक्टरमा हामी पाइलट मात्रै भएन, अरू पनि छ, नियमाङ संस्था हवाई विभाग अब के नागरिक उड्डयन प्राधिकरण पनि छ, टावरको एटिसी साथीभाइ नै हुनुहुन्छ, हामीले एकअर्कालाई दोष लाउने होइन। अब फेरि यो मेट्रोलोजी डिपार्टमेन्ट भिन्दै पनि छ होइन, यी सबै बसे जति पनि हामी इन्भल्भ हुन्छौँ र जहाज बनाउने इन्जिनियर हवाई प्राधिकरणको दायित्व र जिम्मेवारी के हो त आजको दिनमा? हवाई प्राधिकरणको चाहिँ दायित्व धेरै छ उहाँहरूको, उहाँहरू नियामक संस्था हेर्नुहोस् है, उहाँहरू अझ जागरुक रूपले लाग्नुहोस्, अझ जागरुक रूपले लाग्नुपर्छ उहाँहरू होइन। अब यो जति पनि इन्भेस्टिगेटरी एक्सिडेन्ट भएका छन् अहिले त्यसका रिपोर्टहरू एकपल्ट रिभ्यू हुनु पऱ्यो, त्यो कहाँ कहाँ को कसले इम्प्लिमेन्ट गरेका छन्, एयरलाइन साफ्टवेयर इम्प्लिमेन्ट भएको छैन कि पाइलटले गरेका छैन, इन्जिनियरले गरेका छैन, त्यो पार्टलाई इम्प्लिमेन्ट गराउनु पऱ्यो, नगर्नेलाई कारवाही गर्न सक्नु पऱ्यो। यो छाडा छोड्दै गएर सामर्थ्य त छ, सामर्थ्य नहुने कुरै छैन नि, सामर्थ्य नहुने कुरै छैन, नियम छ हेर्नुहोस्, अहिले सबै कोही पनि कारवाही परेका छैन। तपाईँलाई थाहा छ 2048-47 सालदेखि हाम्रो नेपाली आकाशमा धेरै किसिमको छ नि उडानहरू समस्या परेका छन्, यसमा धेरै दुर्घटनामा परेका छन्, धेरै दोष बाह्य र पाइलटलाई, धेरै दोष पाइलटलाई लगायो, पाइलट पनि हुन्छ हेर्नुहोस्, किनभने पाइलट हुँदाखेरि ह्युमन फ्याक्टर, त्यो त्रिशुलमा गाडी खस्यो जहाँ ड्राइभर हुन्छ नि, यतापट्टि पाइलट त हुने भयो, उसको हातमा नै कन्ट्रोल भएको, तर त्यो गर्नुपर्ने कारण के हो त, त्यो उसको पाइलट त्यो घटना हुनुपर्ने कारण के थियो, सराउन्डिङ अरू चाहिँ इफेक्टिभ फ्याक्टरहरू के के थियो, त्यसलाई मौसम प्राविधिक कन्ट्रोलदेखि जम्मै छ नि त अरू पनि, र अरूलाई पनि, र जो जो तपाईँले अहिले भर्खर भने जस्तै जो जो यसमा संलग्न छन् त्यसको निर्गोल गरेर त्यसलाई कारवाही गर्ने, जाने खाने झुन्डाइहाल्ने होइन कि, करेक्टिभ मेजर
अब यो गल्ती न यो गल्ती यसमा भयो अब नगल्ती नगरी यसलाई हामीले यसरी सुधारौँ अब हामी पाइलटहरू चाहिँ कम्प्लिटली बादलमा उड्नु नपर्ने हेरेर उड्नु पर्ने हामी त्यसरी लाग्नु पऱ्यो कसैले फोर्स गर्यो कसैले गर्यो मालिकले एयरलाइन्सको मालिकले उड भन्यो मन्त्रीले उड भन्यो प्रधानमन्त्रीले उड भन्यो हामी उड्ने होइन हाम्रो आफ्नो नियम हुन्छ हामीले उहाँलाई पनि कन्भिन्स गर्न सक्नु पऱ्यो भन्नु पऱ्यो होइन त्यस्तै किसिमबाट पनि यदि मौसममा कतै गडबड छ अनि त्यसपछि कन्ट्रोलरको कतै गडबड छ उहाँहरूलाई पनि एकाउन्टेबल बनाएर यो सबै हामी जति पनि इन्भल्भ छौँ यसमा हामी चाहिँ सबैले आफ्नो चाहिँ गल्ती महसुस गरेर हेलिकप्टरको चालकलाई तपाईँ चिन्नुहुन्थ्यो डाइनेस्टिक आज जसरी उहाँले लिटको नाताले उडान गर्नुभयो मैले उहाँलाई चाहिँ व्यक्तिगत रूपमा चिन्दिनँ हेलिकप्टर पाइलट हुनु म फेरि अन्तर्राष्ट्रियमा धेरै उडानले मलाई त्यति आन्तरिकमा त्यति पाइलट चाहिँ त्यतिको पनि भएन उहाँहरू अब नयाँ नयाँ हुनुहुन्छ होला है हेलिकप्टर पाइलटहरू पक्कै नै अनुभव हुनु होला हेलिकप्टर उडाएर हिँडिराख्ने व्यक्तिहरू अनि त्यस्तो हुनु नपर्ने त्यसैले अहिले ठ्याक्कै उहाँले नि यो गर त्यो गर भन्नुभन्दा चाहिँ यो मौसम र आन्तरिक पनि हुनसक्छ कमिटी पनि आउनुसक्ला तर यो मात्रै घटनालाई हामीले मध्यनजर राख्ने होइन कि अहिलेसम्म भएको त मैले भने 48 तारिखदेखि कि हाम्रो चाहिँ नेपाल एभिएसन सुरु भएको 1949 हामी बिचक्राफ्ट काठमाडौँमा ल्यान्ड गरेदेखि नै सुरु भएको एभिएसनमा डकुडादेखि जति नै क्रास भयो ट्विन रडर भयो धेरै जहाजहरू जति नै क्रास भयो तिनीहरू कहाँ कहाँ कसरी भयो पुरा अब हामीले चाहिँ एकपल्ट रिभ्यू गरेर यसलाई पुनर्मूल्याङ्कन गरेर अब आइन्दा नहोस् न हामीले 100% यसलाई नहुने त गर्न सक्दैनौँ हेर्नुहोस् यान्त्रिक चिज कहीँ कहीँ केही नै हुनसक्छ तर कति हदसम्म हामीले यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ पर्यटन मन्त्रालय नै लाग्नु पऱ्यो र मन्त्रालय मात्रै नसक्ने प्रधानमन्त्रीज्यूको पनि सहयोग लिनु पऱ्यो होइन चालक प्रभाकरलाई तपाईँ चिन्नुहुन्न म पर्सनल्ली उहाँलाई चिन्दिनँ हेर्नुहोस् त्यसो भए अब जहाँ जाँदै केपी पौडेलजी साना ठुला मझौला अथवा हेलिकप्टरको कुरा गर्दाखेरि जहाजको कुरा गर्दाखेरि होइन तपाईँले त अब विश्वलाई हेर्नु भएको छ होइन ठुल्ठुला जहाजहरू बनेका छन् अहिले त होइन चलाउनको लागि छ नि चालकको लागि पाइलटको लागि सजिलो कुन हो हेलिकप्टर हो कि साना जहाज हो कि ठुला जहाज होइन हेर्नुहोस् सबै जहाज हेलिकप्टर सानोमा त्यो आफ्नो आफ्नो हरेक किसिमको च्यालेन्ज हुन्छ हेर्नुहोस् होइन तर अब म धेरै वर्ष अन्तर्राष्ट्रिय उडेको हुनाले अन्तर्राष्ट्रिय हाम्रो आफ्नै रुल्स रेगुलेसन र स्ट्रिक्टली फलो गर्ने हुनाले मलाई चाहिँ अन्तर्राष्ट्रिय मलाई पर्सन सोध्नुहुन्छ भने मलाई डोमेस्टिक नेपालमा उडाउनु हुँदा अन्तर्राष्ट्रिय नै बढी मलाई सहज अनुभव भयो सायद अनुभवले हुने होला हेर्नुहोस् होइन अन्तर्राष्ट्रिय र ठुलो जहाज उडाउने मलाई बढी सहज र ऊ भयो होइन त्यसो भन्नाले डोमेस्टिकको जम्मै गर्न सक्ने नगर्न सक्ने भन्ने होइन कि हाम्रो मैले भने अघि नै तपाईँले पनि भने हाम्रो कन्डिसनमा चाहिँ अलिकति यो च्यालेन्ज भएको हुनाले हामीले अलिकति सोझबुझ गराएरै गर्नुपर्छ यो नेपालको चाहिँ चुनौतीपूर्ण काम हो यो चुनौतीपूर्ण कामको लागि अब कठिन पनि हो मुस्किल पनि छ त्यस कारणले यसलाई चाहिँ हामीले धेरै कारण भौगोलिक कारण छ मौसम छ जम्मै कारण भएको हुनाले अब त्यसलाई चाहिँ हामीले निरूपण गरेर यो चाहिँ यसरी चाहिँ असुरक्षित भन्ने चाहिँ लाई हामीले मेट्न सक्छौँ मेट्न सक्नु पर्यो सक्छौँ हामी कटिबद्ध हुनुपर्छ किनभने हेलिकप्टरको कुरा गर्दा धेरै टुरिस्टहरू पनि चढ्छ नि तपाईँलाई थाहा छ पाथिबार जान्छ गोसाइकुण्ड गएर अब सगरमाथामा जानेहरू पुग्छन् सगरमाथाको धेरै ठाउँमा जाने छन् एकदमै वाइडली युज भएको हेलिकप्टर हो भने यसलाई चाहिँ सुरक्षित त अघि तपाईँले उठाएको जस्तो यसलाई कसरी सुरक्षित छ र जनतामा चाहिँ अब भ्रम र जुन शङ्का छ त्यसलाई हामीले निवारण गर्नुपर्छ किनभने अबको छानबिन भनेको प्रभावकारी हुनु पर्यो प्रभावकारी हुनु रिपोर्ट सार्वजनिक गर्ने मात्रै होइन यसका कारण आधार के हुन् हुन् दुर्घटनाका त्यसलाई यसका पाटाहरूमा गहिरोमा गएर सुधार्न कसरी सकिन्छ र सुधार्नको लागि गर्नुपर्ने एक्सन पनि अनिवार्य आवश्यकता अनिवार्य गर्नुपर्छ त्यो किसिमको एक्सन ओरिएन्टेड व्यक्तिहरू पनि चाहियो व्यक्ति हुनु पर्यो र तपाईँहरू चौथो मिडियाको तपाईँ जस्तो सजग पत्रकार हुनुहुन्छ तपाईँहरू पनि गल्तीहरू औँलाएर त्यो देखाएर यसलाई चाहिँ लागेर यो चाहिँ हुनै पऱ्यो गर्नु पऱ्यो भने तपाईँहरू लागिदिनुपर्छ हेर्नुहोस् होइन सबैको सहयोग भने हामी चाहिँ यसलाई गर्न नसक्ने भन्ने कुरो कुनै पनि छैन आजको दुर्घटनाबाट हामीले पाठ सिक्न पनि पर्छ पर्छ सबै दुर्घटनाहरू सिक्नु पर्थ्यो हेर्नुहोस् होइन आजको चाहिँ अब यो ऊ भयो एकदम दुःखद दुर्घटना भयो यसबाट अझ सिकेर हामी अगाडि बढ्नुपर्छ निराश भएर यो हुने होइन खत्तम छ नेपाल भन्ने होइन कि आशाका किरणहरू छ होइन धेरै सम्भावना छन् यस्तो छ त्यस कारणले यसलाई चाहिँ हामीले अगाडि बढेर कटिबद्ध भएर हामी लान सक्छौँ गर्न सक्छौँ यसमा कुनै दुविधा छैन थ्याङ्क यू सो मच केपी पौडेलजी धन्यवाद मौका दिनुभयो बोल्ने मौका दिनुभयो आफ्नो अनुभव राख्न पाएँ त्यसको लागि म प्राइम टिभी र तपाईँलाई पर्सनल्ली धन्यवाद दिन्छु थ्याङ्क यू सो मच हस् नमस्कार नमस्कार